तो हेलो एभ्रिवान वेलकम ब्याक र आज चाहिँ हामीले फेरि सिटिभिटी इन्ट्रान्समा सोधेका पास्ट क्वेसन्सहरूलाई चाहिँ डिस्कस गर्नेछौँ र यो चाहिँ पार्ट 3 रहेको छ। तपाईँले पार्ट 2 र पार्ट 1 हेर्नु भएको छैन भने मैले चाहिँ कमेन्टमा र डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, तपाईँ त्यहाँबाट गएर हेर्न सक्नुहुनेछ। र यो भिडियो चाहिँ लामो हुनसक्छ, तर तपाईँले यस भिडियोको सबै पार्ट हेर्नुभयो भने तपाईँको इन्ट्रान्स इक्जाममा अलमोस्ट एउटा पनि क्वेसन छुट्ने छैन, किनकि सबै क्वेसन्सहरू पुरै रिपिट नै भइरहेको हुन्छ, पास्ट क्वेसनबाट नै आइरहेको हुन्छ। सो आज यस भिडियोलाई सुरु गरौँ। क्वेसन नम्बर 1 मा भनेको छ सुशील सेड ही वाजन्ट इन्ट्रेस्टेड इन गोइङ टु सिकागो बिकज ही वुड ड्यास बिन देयर। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो गरेको छ अलरेडी ही वुड अलरेडी बिन देयर। र क्वेसन नम्बर 2 मा भनेको छ द इकोनोमी हेज बिन डुइङ पोरली इन स्पाइट अफ वाट द फिगर्स द गभर्मेन्ट रिसेन्टली रिलिज से ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो गरेको छ हेजन्ट इट। क्वेसन नम्बर 3 मा भनेको छ Anna has been interested in learning how to sail a boat that she went sailing with his friends few years ago. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ एभर सिन्स। त्यसै गरी क्वेसन नम्बर 4 मा भनेको छ वी वर एक्सपेक्टिङ ब्युटिफुल वेदर एट द बीच बट इट वाज सो कोल्ड एन्ड रेनी द्याट ड्यास गेटिङ अ सन एन्ड आई कट अ कोल्ड। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ इन स्टेड अफ। क्वेसन नम्बर 5 मा भनेको छ लेट्स नट पिक दिज स्ट्रबेरिज अन्टिल टुमोरो सो द्याट दे गेट स्विट ड्यास टु बी इटेन। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ इनफ। क्वेसन नम्बर 6 मा भनेको छ द पिपल फ्रम ड्यास आई एम डिसेन्डेड वेयर हार्डली सेफेयर्स। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ होम। क्वेसन नम्बर 7 इभन दो इट वाज एक्सपेन्सिभ वी डिसाइडेड टु फ्लाइ बिकज इट ड्यास टु मच टाइम बाई बस। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ वुड ह्याभ टेकन। त्यसै गरी क्वेसन नम्बर 8 मा भनेको छ Dash he told you must have been good news because you haven't stopped smiling since. राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ वाट एभर। क्वेसन नम्बर 9 मा भनेको छ आई ह्याड टु अटेन्ड अ फ्यामिली रियुनियन लास्ट नाइट एट माई मदर्स इन्सिस्टेन्स बट आई वुड र्यादर ड्यास एट होम। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ स्टे। क्वेसन नम्बर 10 मा भनेको छ डिस्पाइट अफ ट्राभलिङ अल ओभर वर्ल्ड रिपोर्टेड रिटर्न्ड होम ह्याभिङ लर्न्ड एब्सोल्युटली ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ नथिङ। क्वेसन नम्बर 11 भनेको छ द कार वाज पार्कली डाइरेक्टली ड्यास द डिनर। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ इन फ्रन्ट अफ। क्वेसन नम्बर 12 भनेको छ आई वान्ट ह्याभ माई ग्लासेस ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ फिटेड अन। क्वेसन नम्बर 13 भनेको छ जन डिसाइडेड ड्यास गल्फ अन विकेन्ड्स। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ टु वेक अप। र त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ द बोर्ड मिटिङ वाज हेल्ड ड्यास। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ अन ट्युसडे। क्वेसन नम्बर 15 भनेको छ द सोसल वर्कर ड्यास द टु ओल्ड सिस्टर्स हु वेर इल। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ, जो छ कल्ड टु। क्वेसन नम्बर 16 द सिग्डेल्स विल मुभ टु काठमाडौँ बट वी होप टु ड्यास विथ देम। यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ, जो छ किप इन टच। क्वेसन नम्बर 17 मा भनेको छ We should buy a new motor microwave but our old one will do for। यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो छ द टाइम बिङ। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ when did you get the bikes my father gave। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ मी द बाइक लास्ट नाइट। क्वेसन नम्बर 19 मा भनेको छ दो इट वाज अ सस्पेन्डेड टु बी अ 3-star होटल देयर वाज नट ड्यास अ टिभी इन द रुम। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ इभेन। क्वेसन नम्बर 20 मा भनेको छ ड्यास सेन्ट्रल क्रिमिनल्स टेन्ड टु डिनाई एभ्री चार्जेस दे आर एक्युज्ड अफ। यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ, जो छ इन। क्वेसन नम्बर 21 मा भनेको छ द विलेज ड्यास आई वाज बोर्न इन 1957 हेज गट मेनी हिस्टोरिकल प्लेसेस। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ, जो छ वेयर। क्वेसन नम्बर 22 मा भनेको छ आई वाजन्ट विथ ड्यास विथ माई एक्जाम रिजल्ट। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ प्लिज्ड। क्वेसन नम्बर 23 भनेको छ ड्यास गो अन होलिडे टु पोखरा और लुम्बिनी। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ, जो छ वुड यु र्यादर। त्यसै गरी क्वेसन नम्बर 24 मा हामीलाई सोधेको छ यु सुड बाई अ कम्प्युटर ड्यास यु वुड बी एबल टु सेन्ड इमेल्स। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ देन। क्वेसन नम्बर 25 अ साइन्टिस्ट क्लेम्स द्याट ही ड्यास अ वे टु क्रिएट लाइफ। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ, जो छ हेज फाउन्ड। क्वेसन नम्बर 26 वी कुडन्ट इन्टर द कोड द पुलिस ड्यास लेट अस इन। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ, जो छ वान्ट। क्वेसन नम्बर 27
We don't travel to any country dash crime rate is known as to be very high. र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ हुज। त्यसै गरी क्वेसन नम्बर 28 मा भनेको छ, त्यसै गरी क्वेसन 28 मा भनेको छ बाई माई 50th बर्थडे आई ड्यास इन माई करेन्ट प्रोफेसन फर 30 years। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो छ विल ह्याभ बिन। क्वेसन नम्बर 29 मा भनेको छ हेलो ड्यास जन स्मिथ स्पिकिङ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ दिस इज। त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ इट इज समटाइम्स भेरी डिफिकल्ट ड्यास इन अ सेकेन्ड ल्याङ्ग्वेज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ टु मेक अन सेल्फ अन्डरस्टुड। क्वेसन नम्बर 31 मा भनेको छ वाट डु यु मिन बाई 1 AU। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ डिस्टेन्स बिट्विन द अर्थ एन्ड द सन। त्यसै गरी क्वेसन नम्बर 32 मा भनेको छ वेट अफ द अब्जेक्ट फ्लोटिङ इन अ लिक्विड इज कल्ड टु वेट अफ द लिक्विड इज प्लेस्ड विच प्रिन्सिपल स्टेट्स इट। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ ल अफ फ्लोटेसन। त्यसै गरी क्वेसन नम्बर 33 मा भनेको छ वाट इज द भेलोसिटी अफ लाइट इन एयर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 3 × 10⁻⁸ मिटर पर सेकेन्ड। त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ वाट इज द फङ्सन अफ माइक्रोस्कोप। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ सो द स्मलर बडी लार्जर। त्यसै गरी क्वेसन नम्बर 35 मा भनेको छ वाट इज द फ्रिजिङ पोइन्ट अफ मर्करी। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ -39 डिग्री सेल्सियस। क्वेसन नम्बर 36 वाट इज द साउन्ड विथ फ्रिक्वेन्सी मोर देन 20 हर्ट्ज किलो हर्ट्ज कल। र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ अल्ट्रासाउन्ड। साथीहरू भिडियोले चाहिँ एन्डसम्म हेर्नुहोस् तब मात्र तपाईँहरूले चाहिँ धेरै हेल्पफुल हुनेछ भिडियो तपाईँहरूको इक्जामको लागि। सो क्वेसन नम्बर 37 भनेको छ वाट इज द भ्यालु अफ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 760 mm Hg। त्यसै गरी क्वेसन नम्बर 38 मा भनेको छ हाउ मेनी इलेक्ट्रोन्स आर देयर इन 1 कुलम चार्ज। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 6 × 10⁻18। त्यसै गरी क्वेसन नम्बर 39 मा भनेको छ विच इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी इज नोन बाई इलेक्ट्रिक बेल। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ हिटिङ इफेक्ट। क्वेसन नम्बर 40 मा भनेको छ वाट इज द फर्मुला अफ सिलिका। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ SiO3। क्वेसन नम्बर 41 मा भनेको छ वाट डु यु मिन बाई लिक्विड सिल्भर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ मर्क्युरी। क्वेसन नम्बर 42 मा भनेको छ वाट इज द pH भ्यालु अफ न्युट्रल सब्सटेन्स। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 7। क्वेसन नम्बर 43 मा भनेको छ विच केमिकल इज नोन एज द किङ अफ केमिकल। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ H2SO4। क्वेसन नम्बर 44 मा भनेको छ वाट अमाउन्ट अफ CO2 इज प्रेजेन्ट इन एटमोस्फियर। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 0.03%। त्यसै गरी क्वेसन नम्बर 45 मा भनेको छ वाट इज द मोलिकुलर फर्मुला अफ ग्लिसरोल। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ C3H5OH को हल 3। क्वेसन नम्बर 46 मा भनेको छ वाट इज द फर्मुला अफ सेचुरेटेड हाइड्रोकार्बन। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ CnH2n+2। क्वेसन नम्बर 47 मा भनेको छ विच अफ द फ्लोइङ इज नट इन्सेक्टिसाइड। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ बेटाडोन। क्वेसन नम्बर 48 मा भनेको छ हाउ मेनी एग्स डज अ एनोफिल्स मस्किटो ले एट वन्स। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 40 to 100। क्वेसन नम्बर 49 मा भनेको छ वाट प्रेजेन्ट अफ प्लाज्मा इज प्रेजेन्ट इन ब्लड। यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ 55%। त्यसै गरी क्वेसन नम्बर 50 मा भनेको छ वाट इज द पावर अफ हाउस वाट इज द पावर हाउस अफ द सेल। यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ माइटोकोन्ड्रियल। क्वेसन नम्बर 51 मा भनेको छ विच लेयर कभर्स द ब्रेन। यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ ड्युरामिटर। क्वेसन नम्बर 52 हु इज नोन एज द फादर अफ जेनेटिक्स। राइट एन्सर अप्सन नम्बर बी मेन्डेल। क्वेसन नम्बर 53 विच अफ द फ्लोइङ मटेरियल इज रिस्पोन्सिबल फर ट्रान्सफर अफ हेरिडेटरी क्यारेक्टर्स। यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ DNA। क्वेसन नम्बर 54 वाट इज द एङ्गल मेड बाई द अर्थ्स अर्बिट विथ अर्थ्स एक्सिस। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 55.1। क्वेसन नम्बर 55 मा भनेको छ विच इज द बिगेस्ट प्लानेट। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ जुपिटर। र त्यसै गरी क्वेसन नम्बर 56 मा हामीलाई सोधेको छ विच प्लानेट हैज आउटर रिङ्स। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ सेटर्न। क्वेसन नम्बर 57 भनेको छ इन विच एरा डिड डाइनोसर इभल्भ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ मेसोजोइक। क्वेसन नम्बर 58 मा भनेको छ इन विच लेयर इज ओजन लेयर फाउन्ड। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ स्ट्राटोस्फियर। त्यसै गरी क्वेसन नम्बर 59 मा भनेको छ
वाट इज द मेन केमिकल इफेक्टिङ / डिस्ट्रोइङ ओजोन? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ CFC। क्वेसन नम्बर त्यसै गरी क्वेसन नम्बर 60 मा भनेको छ वाट इज द डिस्टेन्स बिट्विन द अर्थ एन्ड सन? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 1.5 × 10⁸ किलोमिटर। क्वेसन नम्बर 61 मा भनेको छ हाउ मच हिट एनर्जी इज रिक्वायर्ड टु रेज 1 डिग्री सेल्सियस टेम्परेचर फर 1 ग्राम प्योर वाटर? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 1 क्यालोरी। क्वेसन नम्बर 62 मा भनेको छ वाट इज द एभरेज डेन्सिटी अफ अर्थ? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 5.3 ग्राम पर सेन्टिमिटर क्युब। क्वेसन नम्बर 63 मा भनेको छ द ट्रेनिङ विथ थन्डर आर युजफुल फर फार्मर्स बिकज इट हेल्प्स इन ड्यास? यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ नाइट्रोजन फिक्सेसन। त्यसै गरी क्वेसन नम्बर 64 मा भनेको छ व्हिच मेटल इज एक्सट्र्याक्टेड फ्रम द फेल्सपर ओर? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ Fe। त्यसै गरी क्वेसन नम्बर 65 मा भनेको छ ड्यास भिटामिन्स आर फाउन्ड इन चिकन पक्स? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ रिबोफ्लाभिन एन्ड बाइटियन। क्वेसन नम्बर 66 मा भनेको छ u इक्वल टु x बिलोङ्स टु n एन्ड x इज लेस देन इक्वल टु 15 एन्ड u इक्वल टु a देन a कम्प्लिमेन्ट इक्वल टु वाट? यसको राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ इम्प्टी सेट। क्वेसन नम्बर 67 मा भनेको छ वाट पर्सेन्टेज प्रफिट अर लस when the lemons are bought for 4 rupees and 1 and sold for 3 rupees for 1? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेछ प्रफिट 1/3%। त्यसै गरी क्वेसन नम्बर 68 मा हामीलाई भनेको छ वाट विल बी द टोटल सर्फेस एरिया अफ द गिभन एडजोइनिङ कोन? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 339 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 69 मा भनेको छ इन द गिभन फिगर पी इज द मिड पोइन्ट अफ AC एन्ड PQ परपेन्डिकुलर टु BC इफ BC इक्वल टु 14 सेन्टिमिटर एन्ड PQ इक्वल टु 6 सेन्टिमिटर वाट विल बी द एरिया अफ ट्रायंगल ABC? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 42 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 70 मा भनेको छ इफ x इक्वल टु y टु द पावर z एन्ड y इक्वल टु z टु द पावर x एन्ड z इक्वल टु x टु द पावर y देन वाट डज इक्वल टु xyz? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 1। त्यसै गरी क्वेसन नम्बर 71 मा भनेको छ वाट इज द सोल्युसन अफ रुट अन्डर 2x - 1 इक्वल टु -1? र यसको राइट एन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1। र त्यसै गरी क्वेसन नम्बर 72 मा भनेको छ अ कार्ड इज टर्न र्यान्डमली फ्रम अ प्याक अफ कार्ड्स एन्ड द डाइस इज थ्रोन एट वन्स वाट इज द प्रोबेबिलिटी अफ नट गेटिङ अ कार्ड किङ एज वेल एज 5 अन द डाइस? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 137/78। क्वेसन नम्बर 73 मा भनेको छ द लेन्थ अफ अ स्याडो अफ अ पोल इज 15 मिटर व्हेन द हाइट अफ द सन इज 45 डिग्री वाट विल बी द हाइट अफ द पोल? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ 15 मिटर। र क्वेसन नम्बर 74 मा हामीलाई भनेको छ इफ n नोड a इन्टरसेक्सन b इक्वल टु 12 n नोड a इन्टरसेक्सन c इक्वल टु 10 n नोड b इन्टरसेक्सन c इक्वल टु 5 एन्ड n नोड a इक्वल टु 25 वाट विल बी द भ्यालु अफ NA? यसको राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ 58। त्यसै गरी क्वेसन नम्बर 75 मा भनेको छ इफ 1/x - x टु होल स्क्वायर इक्वल टु 50 वाट विल द भ्यालु अफ x स्क्वायर प्लस 1/x स्क्वायर माइनस 4? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 56। क्वेसन नम्बर 76 मा भनेको छ इफ PA इक्वल टु 3/5 एन्ड PB इक्वल टु 1/5 where A and B are mutually exclusive events what is the value of P A intersection B whole complement? र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 22/25। त्यसै गरी क्वेसन नम्बर 77 मा भनेको छ इन द गिभन फिगर O is the center of the circle if tan is at tangent and angle N2 is equal to 30 degree what will be the value of angle ABC? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 30 डिग्री। क्वेसन नम्बर 78 ए मसिन कोस्टिङ 30000 was sold for ₹218,700 after 3 years what will the rate of annual depreciation? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 10%। क्वेसन नम्बर 79 मा भनेको छ द कर्व्ड सर्फेस एरिया अफ अ कोन इज 757 pi square centimeter if the slant height and the cone if the slant height of the cone is thrice of the radius of the base what is the diameter of the base at the cone? यसको राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेछ 25 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 80 मा भनेको छ
In a continuous series, if mean is equal to 25, summation ft is equal to 147 and n is equal to 21, what is the value of assumed mean? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 18। क्वेसन नम्बर 81 मा भनेको छ व्हिच फर्मुला इज युज्ड टु क्याल्कुलेट द भोल्युम अफ इक्विलेटरल ट्रायंगुलर बेस पिरामिड? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 4/3 L स्क्वायर इन्टु एच। क्वेसन नम्बर 82 मा भनेको छ द लेन्थ अफ अ डायगोनल अफ ए स्क्वायर बेस पिरामिड 18 to 2 सेन्टिमिटर एन्ड द लेन्थ अफ इट्स एज इज 15 सेन्टिमिटर, वाट इज द स्ल्यान्ट हाइट अफ द पिरामिड? र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 83 मा भनेको छ if n u is equal to 120 and a minus b is equal to 40 and n b minus a is equal to 52 and a union b is equal to 98, what is the value of n a intersection b? यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ 6। क्वेसन नम्बर 84 भनेको छ if 4 to the power x minus 4 to the power x minus 1 is equal to 192, what will be the value of x? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 4। त्यसै गरी क्वेसन नम्बर 85 मा भनेको छ इन द गिवन फिगर m is equal to 4 cm, AB perpendicular to NQ and area of the triangle MNP is equal to 14 square centimeter, what will be the length of AB? यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 4 सेन्टिमिटर। त्यसै गरी क्वेसन नम्बर 86 मा भनेको छ द रोमन नम्बर L मिन्स, र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ 50। र त्यसै गरी क्वेसन नम्बर 86 मा हामीलाई सोधेको छ 87 मा which one of the following represents n node A? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ n a minus b। क्वेसन नम्बर 88 मा भनेको छ in a pack of 52 cards find the probability of getting non face card? यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ 10/13। क्वेसन नम्बर 89 मा भनेको छ द पपुलेसन अफ अ टाउन increases from 20,000 to 25,000, what is the annual population growth rate of the town? यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 25%। क्वेसन नम्बर 90 मा भनेको छ इफ बी बिलोङ्स टु ए देन व्हाट इज द भ्यालु अफ एन ए इन्टरसेक्सन बी? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ एन नोड ए। त्यसै गरी क्वेसन नम्बर 91 मा भनेको छ व्हाट इज द सम अफ नेचुरल नम्बर्स फ्रम 1 to 10? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ 55। क्वेसन नम्बर 92 मा भनेको छ स्केलेन्स ट्रायंगल ह्याभ ड्यास? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ अल साइड्स डिफरेन्ट। क्वेसन नम्बर 93 मा भनेको छ व्हाट इज द भ्यालु अफ रुट अन्डर 3 + 1 बाई रुट अन्डर 3 - 1? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ √2। त्यसै गरी क्वेसन नम्बर 94 मा भनेको छ द मार्क प्राइस अफ अ बुक इज ₹300 एन्ड इज सोल्ड फर ₹250, वाट द डिस्काउन्ट पर्सेन्टेज? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 16/2/3%। त्यसै गरी क्वेसन नम्बर 95 मा भनेको छ व्हाट इज द फर्मुला टु obtain द टोटल सर्फेस एरिया अफ स्क्वायर बेस पिरामिड? यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 2al + a स्क्वायर 2al + a स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 96 मा भनेको छ व्हाट इज द मेन भ्यालु अफ गिभन डाटा? यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 15। राइट आन्सर चाहिँ 15 हुन्छ। र त्यसै गरी क्वेसन नम्बर 97 मा भनेको छ इन अ कन्टिन्युअस डाटा इफ एफएम इज इक्वल टु 10,500 एन्ड टोटल फ्रिक्वेन्सी एन इज इक्वल टु 70, वाट इज द मेन? यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ 150। त्यसै गरी क्वेसन नम्बर 98 मा भनेको छ द टोटल सर्फेस एरिया अफ हेमिस्फियर इज 243 पाई सेन्टिमिटर स्क्वायर, फाइन्ड द रेडियस अफ द हेमिस्फियर? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 9। क्वेसन नम्बर 99 मा भनेको छ व्हाट इज द मिनिमम एन्ड म्याक्सिमम भ्यालु अफ प्रोबेबिलिटी? राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 0 and 1। क्वेसन नम्बर 100 मा भनेको छ द पेरिमिटर अफ ए स्क्वायर इज ड्यास? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 4l। सो हेर्नु अब अर्को सेटहरू। क्वेसन नम्बर 1 मा भनेको छ अस्ट्रेलिया इज ड्यास वर्ल्ड फ्ल्याटेस्ट कन्टिनेन्ट? यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो गरेको छ द। क्वेसन नम्बर 2 मा भनेको छ ही ड्यास द होम इन हिज कार? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ड्राइभ्स। क्वेसन नम्बर 3 मा भनेको छ दे ड्यास फ्रम नेपाल? यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ कम। र त्यसै गरी क्वेसन नम्बर 4 मा भनेको छ द डब्ल्युएच क्वेसन अफ स्टेटमेन्ट सी केम हियर यस्टरडे इज ड्यास? यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ व्हेन डिड सी कम? त्यसै गरी क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ द इन्डाइरेक्ट फर्म अफ ही सेड आई ह्याभ बाउट दिस बुक इज? र यसको राइट आन्सर चाहिँ
अप्सन नम्बर ए हुन्छ जो गरेको छ ही सेड ही ह्याड बाउट द्याट बुक। र त्यसै गरी क्वेसन नम्बर 6 मा भनेको छ दे सेड द सन राइजेज इन द ईस्ट। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ दे सेड द सन राइजेज इन द ईस्ट। क्वेसन नम्बर 7 मा भनेको छ द वेदर इज ब्युटिफुल टुडे ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इजन्ट इट। क्वेसन नम्बर 8 लेट्स मिट द पुल ड्यास। राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ एट। क्वेसन नम्बर 10 द स्कुल इज क्लोज ड्यास क्रिसमस डे। राइट आन्सर अप्सन नम्बर ए जो गरेको छ अन। त्यसै गरी क्वेसन नम्बर 11 मा हामीलाई भनेको छ द डाइरेक्टर गट द एक्टर ड्यास दी रोल। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ टु प्ले। र त्यसै गरी क्वेसन नम्बर 12 भनेको छ अनुप ड्यास हरि सिङ अ सङ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ मेक्स। क्वेसन नम्बर 13 आर यु स्योर द्याट द डोर ड्यास वेल। र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ हेज बिन सट। क्वेसन नम्बर 14 ही ड्यास द गर्ल नेम नाउ। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ रिमेम्बर्स। क्वेसन नम्बर 15 मा भनेको छ डेभिड ड्यास एन अवार्ड फर हिज एफोर्ट्स। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ वाज गिभेन। र त्यसै गरी क्वेसन नम्बर 16 मा हामीलाई सोधेको छ माई फ्रेन्ड ड्यास इज अ सिङ्गर केम द पार्टी। यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ हु केम। र त्यसै गरी क्वेसन नम्बर 17 मा भनेको छ दे रिमेन द बेस्ट फ्रेन्ड्स ड्यास देयर क्वारेल। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ इन स्पाइट अफ। त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ इफ इट्स रेन्स वी ड्यास एट होम। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ विल स्टे। क्वेसन नम्बर 19 मा भनेको छ द फार्मर्स ह्याड हिज गोट्स ड्यास। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ ग्रेज। क्वेसन नम्बर 20 मा भनेको छ इफ आई वेयर द हेड मास्टर अफ स्कुल आई ड्यास स्टुडेन्ट्स इन डिसिप्लिन। राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ वुड किप। त्यसै गरी क्वेसन नम्बर 21 मा हामीलाई भनेको छ विच अफ द फ्लोइङ इज द युनिट अफ थ्रस्ट। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ न्युटन। क्वेसन नम्बर 24 मा भनेको छ इन विच प्रिन्सिपल कन्स्ट्रक्सन अफ हाइड्रोलिक ब्रेक इज बेस्ड अन। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ पास्कल्स ल। र त्यसै गरी क्वेसन नम्बर 23 मा हामीलाई सोधेको छ विच इन्स्ट्रुमेन्ट इज युज टु मेजर द एटमोस्फेरिक प्रेसर। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ ब्यारोमिटर। क्वेसन नम्बर 25 मा हामीलाई भनेको छ वाट इज द डेन्सिटी अफ वाटर एट 4 डिग्री सेल्सियस। यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ 1000 kg पर मिटर क्युब। त्यसै गरी क्वेसन नम्बर 26 मा भनेको छ विच अफ द फ्लोइङ इज द अडिएबल साउन्ड फ्रिक्वेन्सी फर अ नर्मल म्यान। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 20 हर्ज टु 20 किलो हर्ज। क्वेसन नम्बर 27 मा भनेको छ वाट इज द प्रोसेस बाई विच द प्राइमरी एन्ड सेकेन्डरी कोइल अफ ट्रान्सफर्मर आर लिङ्क्ड इच अदर। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ म्युचुअल इन्डक्सन। र त्यसै गरी क्वेसन नम्बर 28 मा भनेको छ क्वेसन नम्बर 28 वाट इज द मोलिकुलर फर्मुला अफ इथानोल। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ C2H5OH। क्वेसन नम्बर 29 मा भनेको छ विच ग्यास इज युज टु प्रिपेयर ड्राई आइस। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ कार्बन डाइअक्साइड। त्यसै गरी क्वेसन नम्बर 30 मा भनेको छ विच इलिमेन्ट इज अब्टेन फ्रम अर्जेन्टाइन ओर। र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ सिल्भर। क्वेसन नम्बर 31 मा भनेको छ विच अफ द ग्यास इज युज टु एक्सटिङ्ग्विस फायर। र राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ CO2। क्वेसन नम्बर 32 विच अफ द फ्लोइङ इज इनर्ट ग्यास। राइट आन्सर अप्सन नम्बर सी नाइट्रोजन। क्वेसन नम्बर 33 वाट इज द साइन्टिफिक नेम अफ फ्रग। र राइट आन्सर अप्सन नम्बर ए राना त्रिगिना। क्वेसन नम्बर 34 मा भनेको छ विच ग्ल्यान्ड इज कल्ड द मास्टर ग्ल्यान्ड। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ पिट्युटरी ग्ल्यान्ड। क्वेसन नम्बर 35 वाट इज द जिन फाउन्ड वेयर इज द जिन फाउन्ड। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ क्रोमोजम्स। त्यसै गरी क्वेसन नम्बर 36 मा भनेको छ वाट इज द एभरेज ब्लड प्रेसर इन ह्युमन बडी। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 120/180 mmHg। क्वेसन नम्बर 37 मा भनेको छ काउज अफ कमन कोल्ड इज ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ भाइरस। त्यसै गरी क्वेसन नम्बर 38 मा भनेको छ विच ब्लड सेल हेल्प्स इन क्लोटिङ इन ब्लड क्लोटिङ। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ प्लेटलेस।
क्वेसन नम्बर 39 मा भनेको छ व्हिच अफ द फ्लोइङ प्लानेट डज नट ह्याभ एनी सेटेलाइट र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ मर्क्युरी। त्यसै गरी क्वेसन नम्बर 40 मा भनेको छ इन व्हिच युनिट द डिस्टेन्स अफ युनिभर्स इज मेजर्ड र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ लाइट इयर। त्यसै गरी क्वेसन नम्बर 41 मा भनेको छ इफ ए एन्ड बी क्यान डु अ पिस अफ वर्क इन 8 days एन्ड 12 days रेस्पेक्टिभली हाउ मेनी पार्ट अफ द वर्क डु दे क्यान वर्क टुगेदर इन 4 days र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 5/6। त्यसै गरी क्वेसन नम्बर 42 मा भनेको छ इफ ए इज इक्वल टु एफ ए टु द पावर एक्स माइनस 3 इज इक्वल टु ए बाई ए एक्स माइनस 1 वाट इज द भ्यालु अफ एक्स र यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ 3। त्यसै गरी क्वेसन नम्बर 43 मा भनेको छ एक्यू प्लस बीक्यू वाट इज द एचसीएफ अफ एक्यू प्लस बीक्यू एन्ड ए4 ए स्क्वायर बी स्क्वायर प्लस बी4 राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर। त्यसै गरी क्वेसन नम्बर 44 मा भनेको छ इन अ continuous series if the mean is equal to 55 what is the number of terms n is equal to 19 plus 3m and summation of f(x) is equal to 110 plus 1265 what will be the value of m र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 4। क्वेसन नम्बर 45 मा भनेको छ वाट इज द सम अफ रुट्स अफ क्वाड्रेटिक इक्वेसन ax स्क्वायर प्लस bx प्लस c इज इक्वल टु 0 राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ माइनस बी बाई ए। क्वेसन नम्बर 46 अ स्क्वायर बेस pyramid has the base area 100 square meter and the total surface area is 360 square meter what will be the area of triangular faces राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 260 meter square। क्वेसन नम्बर 47 द फर्स्ट क्वार्टाइल इज क्यालकुलेटेड बाई द फर्मुला राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ एल प्लस सिएन बाई 4 माइनस सिएफ बाई अफ इन्टु एच। त्यसै गरी क्वेसन नम्बर 48 मा भनेको छ द लेन्थ अफ अ डायगोनल अफ अ स्क्वायर इज 3 to 2 सेन्टिमिटर वाट इज द एरिया अफ स्क्वायर राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 9 सेन्टिमिटर स्क्वायर। क्वेसन नम्बर 49 मा भनेको छ इन द जोइनिङ फिगर एडी प्यारेलल टु बीसी एन्ड इएफ परपेन्डिकुलर टु सिडी इएफ इज इक्वल टु 5 सेन्टिमिटर एन्ड एरिया अफ बीसीएफ इज इक्वल टु 20 स्क्वायर सेन्टिमिटर वाट विल बी द मेजर अफ द साइड अफ रोम्बस बीसीडीई यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ 8 सेन्टिमिटर। क्वेसन नम्बर 50 मा भनेको छ इन द गिभन फिगर विथ द सेन्टर अफ द सर्कल ओपीक्यूआर इज अ रोम्बस वाट विल बी द भ्यालु अफ एङ्गल पीक्यूआर राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 120। क्वेसन नम्बर 51 इफ एन ए इज इक्वल टु 80 बी इज इक्वल टु 64 वाट इज द लिस्ट भ्यालु अफ ए युनियन बी यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 80। र त्यसै गरी क्वेसन नम्बर 52 मा भनेको छ इफ एक्स प्लस वाइ इज इक्वल टु 10 एन्ड एक्स माइनस वाइ इज इक्वल टु 11 वाट द भ्यालु अफ एक्स स्क्वायर माइनस वाइ स्क्वायर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 110। क्वेसन नम्बर 53 मा भनेको छ वाट इज द इयरली कम्पाउन्ड अन ₹5,000 फर 2 years एट द रेट अफ 10% PA र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ 6050। क्वेसन नम्बर 54 मा भनेको छ अ क्याप इज बाउट फर ₹200 एन्ड सोल्ड फर ₹240 वाट इज द प्रफिट पर्सेन्टेज यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 20%। क्वेसन नम्बर 55 मा भनेको छ 20 men can do work in 30 days in how many days can 80 men finish the same work राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 7.5 days। र क्वेसन नम्बर 56 मा हामीलाई सोधेको छ इफ द लेन्थ एन्ड द ब्रेथ अफ अ रेक्टेङ्गल आर 20 सेन्टिमिटर एन्ड 12 सेन्टिमिटर रेस्पेक्टिभली फाइन्ड इट्स पेरिमिटर यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ 64 सेन्टिमिटर। क्वेसन नम्बर 57 भनेको छ फाइन्ड द भ्यालु अफ 14 to the power 6 into 15 power 5 by 35 power 5 into x power 5 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ 14। क्वेसन नम्बर 58 मा भनेको छ द नम्बर 225 इज मिस्टेकली रिटेन एज 275 फाइन्ड द पर्सेन्टेज इरर र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ 22.22%। क्वेसन नम्बर 59 मा भनेको छ इफ 7x plus 2y is equal to 63 and 2x plus 7y is equal to 27 find the value of x plus y यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 10। त्यसै गरी क्वेसन नम्बर 60 मा हामीलाई सोधेको छ The radius of a circle is 4 cm and the distance from the external point at the center is 5 cm. Find the length of the tangent from external point is dash र यसको राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 3 cm। सो हिनोभरको सिटहरू क्वेसन नम्बर 1 मा भनेको छ देयर इजन्ट हट ड्याश टु स्टे इन्डोर्स यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ इनफ। र क्वेसन नम्बर 2 मा भनेको छ नक ड्याश द डोर बिफोर यु इन्टर
राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ अन। क्वेसन नम्बर 3 मा भनेको छ नोबडी केम इन द पार्टी ड्यास। राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ डिड दे। क्वेसन नम्बर 4 मा भनेको छ आई होप ड्यास दिस टाइम। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ टु पास। क्वेसन नम्बर 5 मा भनेको छ इट्स नो युज क्राई ड्यास ओभर इट। राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ क्राइङ। क्वेसन नम्बर 6 मा भनेको छ आई वुड ह्याभ रिटेन हर अ लेटर इफ आई ड्यास हर एड्रेस। राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ह्याड नन। र त्यसै गरी क्वेसन नम्बर 7 भनेको छ वी वेटेड ड्यास इट वाज डार्क। यसको राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ अनटिल। क्वेसन नम्बर 8 मा भनेको छ आई ड्यास माई टिथ ट्वाइस अ डे। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ ब्रस। क्वेसन नम्बर 9 मा भनेको छ देयर आर 139 मिलियन ड्यास इन अस्ट्रेलिया। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ सिप। क्वेसन नम्बर 10 मा भनेको छ सी इज टल एज ड्यास। राइट आन्सर अप्सन नम्बर ए जो रहेको छ ही। त्यसै गरी क्वेसन नम्बर 11 मा भनेको छ ड्यास हिमालयज आर इन द नर्थ अफ नेपाल। राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ द। क्वेसन नम्बर 12 द प्लुरल फर्म अफ अक्स इज ड्यास। राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ अक्सेन। क्वेसन नम्बर 13 लेट द गर्ल ड्यास बाई राम। राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ बी हेल्प्ड। र त्यसै गरी क्वेसन नम्बर 14 मा भनेको छ ब्रेड एन्ड बटर ड्यास अ होलसम मिल। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ मेक्स। क्वेसन नम्बर 15 मा भनेको छ ह्याभ अ कप अफ टी ड्यास। राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ विल यु। क्वेसन नम्बर 16 द डक्टर रिकमेन्डेड ड्यास द मेडिसिन। राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ टेकिङ। क्वेसन नम्बर 17 मा भनेको छ व्हाई डिडन्ट यु ड्यास योर वर्क लास्ट नाइट। राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ डु। र त्यसै गरी क्वेसन नम्बर 18 मा भनेको छ आई ह्याभ ड्यास युजफुल बुक अन साइकोलोजी। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ अ। क्वेसन नम्बर 19 मा भनेको छ आई गट डाउन द बस व्हेन इट वाज ड्यास। राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ हेल्ड अप। र त्यसै गरी क्वेसन नम्बर 20 मा हामीलाई सोधेको छ आई वेन्ट टु ड्यास युनिभर्सिटी टु टक द क्याम्पस चिफ। र राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ द। डेभिड इज अ क्रिस्चियन एन्ड गोज टु ड्यास चर्च अन एस्टरडे। राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ नन। क्वेसन नम्बर 22 प्याटर्न इज नोटेड ड्यास इट्स ब्रास वर्क। राइट आन्सर अप्सन नम्बर ए 4। त्यसै गरी क्वेसन नम्बर 23 मा भनेको छ आई हेभ नो रिलेसन ड्यास हिज फ्यामिली। राइट आन्सर चाहिँ अप्सन नम्बर बी जो रहेको छ विथ। क्वेसन नम्बर 24 द डक्टर कर्ड मी ड्यास हिज फेभर। राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ अफ। क्वेसन नम्बर 25 आई लाइक कफी बट माई ब्रदर ड्यास। राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ डजन्ट। क्वेसन नम्बर 26 इफ सी इन्भाइट्स हिम ही ड्यास सर्टेनली कम। राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ विल। त्यसै गरी क्वेसन नम्बर 27 मा हामीलाई भनेको छ कम एन्ड सी मी टुमोरो ड्यास। राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ विल यु। क्वेसन नम्बर 28 50 माइल्स ड्यास अ लङ डिस्टेन्स। राइट आन्सर अप्सन नम्बर ए द्याट इज ई। र क्वेसन नम्बर 29 आई विस आई ड्यास अ बर्ड। राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ वेयर आई वेयर अ बर्ड। क्वेसन नम्बर 30 देयर आर द बोइज ड्यास आई वान्ट। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ होम। क्वेसन नम्बर 31 कुड यु टेल मी वेयर आई क्यान गेट माई फोटो ड्यास इज चिप प्राइस। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ टेकेन। क्वेसन नम्बर 32 मा भनेको छ माई ओल्ड सर्भेन्ट इज भेरी केयरलेस आई एम प्लानिङ टु गेट अ न्यू पर्सन ड्यास इट। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ टु डु। क्वेसन नम्बर 33 ही फेल ड्यास द इक्जाम। राइट आन्सर अप्सन नम्बर बी जो रहेको छ टु पास। त्यसै गरी क्वेसन नम्बर 34 मा भनेको छ लेट्स सेलिब्रेट ड्यास। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ सेल वी। क्वेसन नम्बर 35 मा भनेको छ इफ ही बाइज अ हाउस हियर इट ड्यास अ लट। राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ विल कस्ट। क्वेसन नम्बर 36 आई ड्यास द्याट इफ इट वेयर नट सोल्ड। राइट आन्सर अप्सन नम्बर बी जो रहेको छ वुड बाई। क्वेसन नम्बर 37 आई निडेड टु वर्क हार्ड ड्यास। राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ डिडन्ट आई। क्वेसन नम्बर 38 दे डिड नट क्लाइम द माउन्टेन ड्यास द स्नो। राइट आन्सर अप्सन नम्बर बी जो रहेको छ बिकज अफ। र त्यसै गरी क्वेसन नम्बर 39 मा भनेको छ द गर्ल वेन्ट द मार्केट ड्यास सेल अ पट अफ मिल्क। राइट आन्सर अप्सन नम्बर सी जो रहेको छ इन अर्डर टु।
र त्यसै गरी क्वेसन नम्बर 40 मा हामीलाई सोधेको छ द सिनोनिम अफ द वर्ड फ्रेगमेन्ट इज ड्यास। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेछ पिस। क्वेसन नम्बर 41 मा भनेको छ द एन्टोनिम अफ द वर्ड ड्यामेज इज ड्यास। राइट एन्सर अप्सन नम्बर डी हुन्छ जो रहेछ रिपेयर। क्वेसन नम्बर 42 योर कार निड्स ड्यास। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेछ पेन्टिङ। क्वेसन नम्बर 43 मा भनेको छ सी वाज बिन सिक ड्यास लास्ट मन्डे। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेछ सिन्स। क्वेसन नम्बर 44 मा भनेको छ यु विल वेट फर हर ड्यास। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ वान्ट यु। क्वेसन नम्बर 45 मा भनेको छ त्रिभुवन युनिभर्सिटी इज अ सेन्टर अफ ड्यास एजुकेसन इन नेपाल। र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ टर्सियरी। क्वेसन नम्बर 46 मा भनेको छ आई ड्यास इङ्ग्लिस वेन आई वाज इन अमेरिका। राइट एन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ स्पोक। त्यसै गरी क्वेसन नम्बर 47 भनेको छ वाइ डिड हि ड्यास द प्रिजन। र यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ टेक। क्वेसन नम्बर 48 मा भनेको छ वाइ डु ड्यास युज ग्लोभ्स। राइट एन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो रहेको छ डक्टर्स। क्वेसन नम्बर 49 नर्सेस ड्यास बी काइन्ड टु देयर प्यारेन्ट्स। राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ ह्याभ टु। क्वेसन नम्बर 50 सी बाउट ड्यास कार्ड्स लास्ट नाइट। राइट एन्सर अप्सन नम्बर सी जो रहेको छ दज। र त्यसै गरी क्वेसन नम्बर 51 मा हामीलाई सोधेको छ क्रिस्ट एन्ड ट्र कुन वेभमा हुन्छ। राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ ट्रान्सफर्स वेभ। सो यो क्वेसन्सहरू तपाईँ चाहिँ आफै पढ्न सक्नुहुनेछ, यो अलि नेपालीमा रहेको छ। तपाईँहरू सबै एकपल्ट राम्ररी पढ्न सक्नुहुनेछ र आफैले तपाईँहरू यसको एन्सर दिन सक्नुहुनेछ। नत्र म एकचोटि यो सबैको एन्सर आफैले दिइहाल्छु। र 51 को चाहिँ एन्सर रहेको छ एन्सर नम्बर सी। र 52 को चाहिँ एन्सर हुन्छ बी। र 53 को एन्सर चाहिँ सी रहेको छ जो रहेको छ 0 to 90 डिग्री। र क्वेसन नम्बर 54 को एन्सर रहेको छ ए। क्वेसन नम्बर 55 को एन्सर रहेको छ सी। क्वेसन नम्बर 56 को एन्सर रहेको छ सी। क्वेसन नम्बर 57 को एन्सर रहेको छ सी र 58 को एन्सर रहेको छ डी। क्वेसन नम्बर 59 को एन्सर सी। क्वेसन नम्बर 60 को एन्सर सी र क्वेसन नम्बर 61 को एन्सर डी। क्वेसन नम्बर 62 को एन्सर ए। क्वेसन नम्बर 63 को एन्सर ए। क्वेसन नम्बर 64 को एन्सर सी। क्वेसन नम्बर 65 को एन्सर डी। क्वेसन नम्बर 66 को एन्सर बी। क्वेसन नम्बर 67 को एन्सर ए। क्वेसन नम्बर 68 को एन्सर ए। क्वेसन नम्बर 69 को एन्सर सी। क्वेसन नम्बर 72 को एन्सर ए। क्वेसन नम्बर 71 को एन्सर डी। क्वेसन नम्बर 72 को एन्सर सी। क्वेसन नम्बर 73 को एन्सर सी। क्वेसन नम्बर 74 को एन्सर डी। क्वेसन नम्बर 75 को एन्सर सी र क्वेसन नम्बर 76 को एन्सर बी। क्वेसन नम्बर 77 को एन्सर बी। क्वेसन नम्बर 78 को एन्सर बी। क्वेसन नम्बर 79 को एन्सर पनि बी। क्वेसन नम्बर 80 को एन्सर सी। क्वेसन नम्बर 81 को एन्सर डी। क्वेसन नम्बर 82 को एन्सर सी। क्वेसन नम्बर 83 को एन्सर बी। क्वेसन नम्बर 84 को एन्सर सी। क्वेसन नम्बर 85 को एन्सर डी। क्वेसन नम्बर 86 को एन्सर डी। क्वेसन नम्बर 87 को एन्सर बी र क्वेसन नम्बर 88 को एन्सर बी। क्वेसन नम्बर 89 को एन्सर ए। क्वेसन नम्बर 90 को एन्सर सी। क्वेसन नम्बर 91 को एन्सर डी। क्वेसन नम्बर 92 को एन्सर डी। क्वेसन नम्बर 93 को एन्सर बी। क्वेसन नम्बर 94 को एन्सर डी। क्वेसन नम्बर 95 को एन्सर डी। क्वेसन नम्बर 96 को एन्सर डी। क्वेसन नम्बर 97 को एन्सर ए। क्वेसन नम्बर 98 को एन्सर बी। क्वेसन नम्बर 99 को एन्सर सी। क्वेसन नम्बर 100 को एन्सर बी। क्वेसन नम्बर 101 को एन्सर बी। क्वेसन नम्बर 102 को एन्सर डी। क्वेसन नम्बर 103 को एन्सर ए। क्वेसन नम्बर 104 को एन्सर सी। क्वेसन नम्बर 105 को एन्सर ए। सो अब यो चाहिँ अब इङ्ग्लिसमा आएको छ। इङ्ग्लिसको चाहिँ म अलिक बढी प्रायोरिटी दिइरहेको छु। सो क्वेसन नम्बर 106 को चाहिँ मा भनेको छ न्युटन्स रन्स 9 किलोमिटर पर आवर हाउ लङ ही विल टेक टु कम्प्लिट अ स्क्वायर फिल्ड अफ लेन्थ 35 मिटर। राइट एन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 56 सेकेन्ड। क्वेसन नम्बर 107 मा भनेको छ सिम्पल इन्ट्रेस्ट फर्मुला के हुन्छ भनेर सोधेको छ। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो रहेको छ पी इक्वल टु ITR/100। र त्यसै गरी क्वेसन नम्बर 108 मा भनेको छ वाट इज द नेक्स्ट अड नम्बर आफ्टर 2n - 1 र यसको राइट एन्सर अप्सन नम्बर सी हुन्छ जो रहेको छ MIMIC।
क्वेसन नम्बर 110 मा भने सरी यसको 2n+1 हुन्छ र यसको र क्वेसन नम्बर 109 मा भनेको छ फाइन्ड द रोमन नम्बर अफ द नम्बर 1999 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ MCMXCIX। त्यसैगरी क्वेसन नम्बर 110 मा भनेको छ which of the right 4 root 4 to the power 4 whole cube राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेछ 4096। क्वेसन नम्बर 111 मा भनेको छ फ्रम द इक्वेसन गिभन बिलो चुज द करेक्ट क्वाड्रेटिक इक्वेसन राइट आन्सर अप्सन नम्बर ए 2x² + 3x - 5 = 0। क्वेसन नम्बर 112 द सम अफ फर्स्ट इभन नम्बर इज गिभन बाई राइट आन्सर अप्सन नम्बर बी n2n+1। क्वेसन नम्बर 113 व्हाट इज द अरिथमेटिक मीन बिट्विन 30 and 50 राइट आन्सर बी जो गरेको छ 40। त्यसैगरी क्वेसन नम्बर 144 को आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ। त्यसैगरी क्वेसन नम्बर 115 को आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ। क्वेसन नम्बर 66 मा भनेको छ AB = यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ अप्सन नम्बर बी। त्यसैगरी क्वेसन नम्बर 177 मा भनेको छ 117 मा भनेको छ द सम अफ टु नम्बर्स इज 20 इफ द सम अफ देयर रेसिप्रोकल इज 5/24 फाइन्ड द नम्बर्स र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ 16 and 4। क्वेसन नम्बर 118 मा भनेको छ which one is correct for nth term of an AP राइट आन्सर अप्सन नम्बर सी हुन्छ जो गरेको छ Tn = a + n - 1d। क्वेसन नम्बर 190 which is correct राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ LCM is greater than HCF। क्वेसन नम्बर 120 what is the number whose sum is 7 and product is 12 राइट आन्सर अप्सन नम्बर डी जो गरेको छ बोथ ए एन्ड बी। क्वेसन नम्बर 121 र क्वेसन नम्बर 121 को चाहिँ नेपालीमा रहेको छ यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ जो गरेको छ 14%। क्वेसन नम्बर 122 र क्वेसन नम्बर 122 मा भनेको छ डिभाइड 25 इन्टु सच पार्ट्स हुज प्रोडक्ट इज 108 र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ 18 and 6। त्यसैगरी क्वेसन नम्बर 123 को आन्सर चाहिँ डी रहेको छ र क्वेसन नम्बर 124 को आन्सर चाहिँ बी रहेको छ। क्वेसन नम्बर 125 को आन्सर चाहिँ बी रहेको छ र क्वेसन नम्बर 126 को आन्सर चाहिँ डी रहेको छ। त्यसैगरी क्वेसन नम्बर 127 को आन्सर चाहिँ ए रहेको छ र क्वेसन नम्बर 128 को आन्सर चाहिँ ए रहेको छ। क्वेसन नम्बर 129 को आन्सर चाहिँ डी रहेको छ र क्वेसन नम्बर 130 को आन्सर चाहिँ ए रहेको छ 30 को आन्सर ए रहेको छ। र त्यसैगरी क्वेसन नम्बर 131 को आन्सर चाहिँ 131 मा चाहिँ आन्सर नम्बर सी रहेको छ 0 and 4। क्वेसन नम्बर 132 को आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। क्वेसन नम्बर 133 को आन्सर चाहिँ अप्सन नम्बर ए रहेको छ। 134 को आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। 135 को आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। क्वेसन नम्बर 136 को आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। 137 को आन्सर अप्सन नम्बर डी रहेको छ र 138 को आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ। 139 को आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। 140 को आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। त्यसैगरी क्वेसन नम्बर 141 को आन्सर चाहिँ अप्सन नम्बर बी रहेको छ। क्वेसन नम्बर 142 को आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ। क्वेसन नम्बर 143 को आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ र क्वेसन नम्बर 144 को आन्सर चाहिँ अप्सन नम्बर डी रहेको छ र क्वेसन नम्बर 145 मा स्क्वायर रुट भनेको छ 4x + 1/x को र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रहेको छ सी हुन्छ यहाँनिर। त्यसैगरी क्वेसन नम्बर 146 मा भनेको छ व्हाट इज द भ्यालु अफ x इन द एडजोइनिङ फिगर राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ यसको 45 डिग्री। क्वेसन नम्बर 147 मा भनेको छ व्हाट इज द फ्याक्टर अफ x² + 6x + 8 राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ x + 2 x + 4। क्वेसन नम्बर 148 मा भनेको छ हाउ मच इज इक्वल टु x0 यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 1। कुनै पनि नम्बरको माथि चाहिँ 0 हुन्छ भने 1 हुन्छ त्यसको भ्यालु। क्वेसन नम्बर 149 मा भनेको छ व्हाट द रेसियो अफ परपेन्डिकुलर एन्ड बेस अफ राइट एंगल ट्रायंगल राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ टेन्जेन्ट। क्वेसन नम्बर 150 मा भनेको छ र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ 44%। सो हेर्नु अब अर्को सेटलाई सोल्भ गरौँ।
क्वेसन नम्बर 1 मा सोधेको छ मोस्ट अफ डैश डक्टर्स इन द हस्पिटल आर फ्रम चाइना। यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ द। क्वेसन नम्बर 2 मा भनेको छ बाई द टाइम द एम्बुलेन्स एराइभ द पेसेन्ट डैश। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ह्याड डाइड। क्वेसन नम्बर 3 मा भनेको छ यु सुड गो टु पोखरा डैश यु वुड बी एबल टु भिजिट महेन्द्र केभ। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ देन। क्वेसन नम्बर 4 मा भनेको छ वाट इज द एन्टोनिम अफ डस्क। राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ जो गरेको छ डन। क्वेसन नम्बर 5 मा भनेको छ बाई द टाइम दे एराइभ आई डैश। राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो गरेको छ विल ह्याभ गन। क्वेसन नम्बर 6 मा भनेको छ डैश द पेन इन हिज ह्यान्ड ही कन्टिन्युड प्लेइङ। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो गरेको छ डिस्पाइट। क्वेसन नम्बर 7 मा भनेको छ आई फरबिड यु डैश। राइट आन्सर चाहिँ अप्सन नम्बर ए हुन्छ जो गरेको छ टु गो देयर। त्यसै गरी क्वेसन नम्बर 8 मा हामीलाई सोधेको छ एनोनिम अफ ह्याजी इज। राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो गरेको छ क्लियर। क्वेसन नम्बर 9 आई राइट डैश माई राइट ह्यान्ड्स। राइट आन्सर अप्सन नम्बर बी विथ। क्वेसन नम्बर 10 द स्टुडेन्ट्स आर ओबिडेन्ट डैश देयर टिचर्स। राइट आन्सर अप्सन नम्बर डी जो गरेको छ टू। क्वेसन नम्बर 11 डैश हिज इन्टेलिजेन्स ही फेल द एक्जाम। राइट आन्सर अप्सन नम्बर ए जो गरेको छ इन स्पाइट अफ। क्वेसन नम्बर 12 सुशीला डैश द नर्सिङ एक्जाम बाई 2020 AD। राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ विल ह्याभ पास्ड। क्वेसन नम्बर 13 अल द ग्लिटर्स डैश नट गोल्ड। राइट आन्सर अप्सन नम्बर ए जो गरेको छ इज। क्वेसन नम्बर 14 द सिनोनिम अफ द वर्ड जाइगेन्टिक इज डैश। राइट आन्सर अप्सन नम्बर ए जो गरेको छ इनर्मस। क्वेसन नम्बर 15 मा हामीलाई सोधेको छ द एन्टोनिम अफ द वर्ड ग्यादर इज डैश। र राइट आन्सर अप्सन नम्बर बी स्क्याटर्ड। क्वेसन नम्बर 16 द पुलिस काउट द थीफ्स डैश द कर्नर द क्यासेटे एन्ड द प्लम ट्रिज। राइट आन्सर अप्सन नम्बर बी एट। क्वेसन नम्बर 17 ओपन द विन्डो प्लिज सी सेड। राइट आन्सर अप्सन नम्बर ए सी आस्क्ड मी टु ओपन द विन्डो। क्वेसन नम्बर 18 scientists are warning the human activity is starting to cause dash in earth climate due to increasing temperature. Right answer option number B जो करेक्ट छ changes. Question number 19 antonym of the word coercive is. Right answer option number D जो करेक्ट छ gentle. र त्यसै गरी क्वेशन नम्बर 20 मा भनेको छ synonym of the word meek is. Right answer चाहिँ option number C जो करेक्ट छ submissive. त्यसै गरी क्वेशन नम्बर 21 मा हामीले भनेको छ with increase in temperature heat energy will. Right answer option number A increases. Question number 22 which instrument is used to measuring for electric potential. यसको राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ भोल्टमिटर. क्वेशन नम्बर 23 प्रेशर इज डिफाइन्ड एज डैश. राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ फोर्स एक्टिङ पर युनिट एरिया. क्वेशन नम्बर 24 लाइम वाटर इज र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर बी हुन्छ CaOH को हल टू. क्वेशन नम्बर 25 द मोस्ट रिएक्टिभ मेटल इज. राइट आन्सर अप्सन नम्बर डी पोटासियम. क्वेशन नम्बर 26 केमिकल फर्मुला अफ सिल्भर ब्रोमाइड इज डैश. राइट आन्सर अप्सन नम्बर बी जो गरेको छ AgBr. क्वेशन नम्बर 27 व्हाट इज द साइन्टिफिक नेम अफ टोड. राइट आन्सर चाहिँ अप्सन नम्बर बी जो गरेको छ B4. क्वेशन नम्बर 28 नेम द कॉजेटिव एजेंट अफ एड्स. राइट आन्सर अप्सन नम्बर ए जो गरेको छ HIV. क्वेशन नम्बर 29 स्मॉलेस्ट बोन इन द ह्यूमन बॉडी इज फाउंड इन. राइट आन्सर अप्सन नम्बर ए जो गरेको छ इयर र त्यसको नाम चाहिँ स्टेप्स बोन हो. क्वेशन नम्बर 30 मा भनेको छ पेलेगारा इज ड्यू टु द डिफिसियन्सी अफ डैश. राइट आन्सर अप्सन नम्बर डी जो गरेको छ नेसिन. क्वेशन नम्बर 31 which of the following disease is not transmitted by the mosquito bite. राइट आन्सर अप्सन नम्बर सी जो गरेको छ कालाजार. क्वेशन नम्बर 32 which deficiency leads to thyroid enlargement. राइट आन्सर अप्सन नम्बर बी जो गरेको छ आयोडिन. क्वेशन नम्बर 33 which of the following blood group is universal recipient. राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो गरेको छ ब्लड ग्रुप AB. क्वेशन नम्बर 34 द पार्ट अफ द आई कन्सिस्टिङ नर्भस टिस्यू इज. राइट आन्सर अप्सन नम्बर डी जो गरेको छ रेटिना. क्वेशन नम्बर 35 which of the following reduces the efficiency of hemoglobin. राइट आन्सर अप्सन नम्बर बी जो गरेको छ कार्बन मोनोक्साइड.
Question number 36. The insulin and the necessary hormone for glucose metabolism is produced by, right answer option number D, जो गरेको छ pancreas. Question number 37 मा भनेको छ human beings have dash of chromosomes. Right answer चाहिँ option number D हुन्छ, जो गरेको छ 23 pairs. त्यसैगरी question number 38 मा भनेको छ blood is dash. Right answer option number D हुन्छ, जो गरेको छ connective tissue. Question number 39. Protein is absorbed in human body in the form of dash. Right answer option number B, जो गरेको छ amino acid. Question number 40. Convert 40 degrees Celsius to Fahrenheit. Right answer चाहिँ option number B हुन्छ, जो गरेको छ 104 degree Fahrenheit. र त्यसैगरी question number 41 मा भनेको छ lack of vitamin B12 can cause, right answer option number C हुन्छ, जो गरेको छ megaloblastic anemia. र त्यसैगरी question number 42 मा भनेको छ the swine flu is caused by which strain of influenza virus. Right answer चाहिँ option number B हुन्छ, जो गरेको छ H1N1. र त्यसैगरी question number 43 मा भनेको छ narrowest part of the alimentary tract where no digestion take place is. Right answer option number C, जो गरेको छ oesophagus. Question number 44. You have a patient with diarrhea. Your action is. Right answer option number C, जो गरेको छ give plenty of oral fluids. Question number 45. Which organism cause amoebiasis? Right answer option number A, जो गरेको छ int amoeba histolytica. Question number 46. What is the purpose of hot application? Right answer option number B, जो गरेको छ pain relief. Question number 47. The disease that may be transmitted by tattooing is. Right answer option number A, जो गरेको छ HIV. त्यसैगरी question number 48 मा भनेको छ during electrolysis of the water dash gas is collected at anode. Right answer option number A, oxygen. Question number 49. Dash cause conduction of electricity through a electrolyte solution. Right answer option number A, flow of ions. Question number 50. Dash deals with the story of nucleus. Right answer option number B, जो गरेको छ cardiology. Question number 51. Mitral valve is present between dash. Right answer option number A, left atrium and left ventricle. Question number 52. Dog has dash pair of chromosomes. Right answer option number D, जो गरेको छ 40. Question number 53. At what temperature will Kelvin and Fahrenheit scale coincide? Right answer option number B, जो गरेको छ 574.59 degree Fahrenheit. Question number 54. How much mass of water will be displaced by a man having 60 kg while swimming? Right answer option number D, जो गरेको छ 60 kg. Question number 55. If the focal length of the lens is 4 cm, then what is the power of the lens? Right answer option number A, जो गरेको छ 25 diopter. Question number 56. 1 unit of electricity consumption is equal to. Right answer option number B, जो गरेको छ 3.6 into 10 to the power 6 joule. Question number 57. For what purpose is sodium bicarbonate used? Right answer option number A, to make soap, glass and detergent. Question number 58. What is the acid is found in vitamin C? Right answer चाहिँ option number C हुन्छ, जो गरेको छ ascorbic acid. Question number 59. In industrial preparation of carbon dioxide, limestone is heated with high temperature with coal. What will be the product of this reaction? Right answer option number A, quicklime and carbon dioxide. Question number 60. In which era did the dinosaur originated on the earth? Right answer option number B, जो गरेको छ Mesozoic. Question number 61. The market price of the article which fixed is 1380 by increasing 15% in its actual price. What is the actual price? Right answer option number B, 1500 rupees. र त्यसैगरी question number 62 मा हामीलाई भनेको छ what is the area of the triangle having the side 16 cm, 20 cm and 12 cm? र right answer option number D हुन्छ, जो गरेको छ 96 cm square. Question number 63. The total surface area of the cone is 4928 cm square if the sum of the radius and the base is slant height of the cone is 32 cm. What is the radius of the base? Right answer option number B, जो गरेको छ 49 cm. Question number 64. What is the value of x in 2x 2 to the power 3x minus 5 into a to the power x minus 2 is equal to the 2 to the power x minus 2 into a to the power 1 minus x? Right answer option number B, जो गरेको छ 3/2. Question number 65 मा हामीलाई सोधेको छ in the given figure the area of the trapezium ABCD is 100 square centimeter and the area of the triangle ADC is 40 square centimeter. What is the area of triangle ABD?
र यसको राइट आन्सर अप्सन नम्बर बी हुन्छ जो रहेको छ 70 सेन्टिमिटर स्क्वायर। क्वेश्चन नम्बर 66 ABCD is a parallelogram P is any point on CD if the area of the triangle DP is 15 centimeter square, the area of the triangle APC is 20 centimeter square, then the area of the triangle APB is right answer option number D हुन्छ जो रहेको छ 35 square centimeter। क्वेश्चन नम्बर 67 in a continuous series the sum of the product of the frequencies and mid value is 460 plus 23a if the sum of the frequency is 20 plus a find the value of the mean of series। राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 20। क्वेश्चन नम्बर 68 when the card is drawn from the number of cards numbered from 4 to 40 find the probability that the card is multiple of 5 or 8। राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ 13/36। क्वेश्चन नम्बर 69 मा भनेको छ the ratio of the side of a triangle is 3:4:5 and its perimeter is 12 centimeter find the area of the triangle। राइट आन्सर अप्सन नम्बर ए हुन्छ जो रहेको छ 6 सेन्टिमिटर स्क्वायर 6 सेन्टिमिटर स्क्वायर। त्यसैगरी क्वेश्चन नम्बर 70 मा भनेको छ इफ द एरिया अफ द रेक्टेंगुलर सर्फेस एन्ड द हाइट अफ अ ट्रायंगुलर प्रिज्म इज 660 सेन्टिमिटर स्क्वायर एन्ड 22 सेन्टिमिटर रेस्पेक्टिभली फाइन्ड द पेरिमिटर अफ इट्स बेस। राइट आन्सर अप्सन नम्बर डी जो रहेको छ 30 सेन्टिमिटर। Question number 71 by selling good at market price there is a profit 45% in certain discount is given then there is a profit of 19% what is the discount rate। right answer option number A हुन्छ जो रहेको छ 15%। Question number 72 a contractor had to finish the work in 60 days and he employed 50 men to work they finished the half work in 40 days how many more days he should adjust to finish the work in time। right answer option number C जो रहेको छ 50। Question number 73 the mark price of the calculator is 4000 if 13% VAT is levied after allowing 800 discount find the VAT amount। right answer option number D जो रहेको छ 416। त्यसैगरी क्वेशन नम्बर 74 मा हामीलाई सोधेको छ if summation f of x is equal to 60 plus 45a and summation f is equal to 12 plus 9a then what is the mean। right answer option number A हुन्छ जो रहेको छ 5। Question number 75 what is the mean of 6 numbers is 20 if one number is deleted their mean becomes 15 what is the deleted number। right answer option number D हुन्छ जो रहेको छ 45। Question number 76 a man gets rupees 150 when he worked at rupees 50 and find when he is absent at what end month he got rupees 2100 find how many days he worked। right answer चाहिँ option number D हुन्छ जो रहेको छ 18 days। क्वेश्चन नम्बर 77 भनेको छ एचसीएफ निकाल्नु भनेको छ र यसको राइट आन्सर अप्सन नम्बर डी हुन्छ जो रहेको छ x - y। क्वेश्चन नम्बर 78 मा भनेको छ a + b = 5 and ab = 6 then what is the value of a square minus b square। र यसको राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 5। त्यसैगरी क्वेश्चन नम्बर 79 मा भनेको छ 1/x + 1/y = 1/z and xy = z then what is the average value of xy and x and y। राइट आन्सर चाहिँ अप्सन नम्बर डी हुन्छ जो रहेको छ 1 - x/2। र क्वेश्चन नम्बर 80 मा भनेको छ an angle is 5 times its supplements what is the angle। राइट आन्सर चाहिँ अप्सन नम्बर सी हुन्छ जो रहेको छ 150 डिग्री। सो साथीहरु भिडियोहरु हामीलाई भने लाइक गर्नुस् शेयर गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्नुस् र यसको चाहिँ प्रिभियस पार्टहरु तपाईले हेर्नु भएको छैन भने च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ नत्र मैले यसको चाहिँ डिस्क्रिप्सनमा वा कमेन्ट बक्समा पनि लिंक हाल्दिन्छु। सो तपाईहरु त्यो सबै भिडियो गएर हेर्नुस् तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ त्यो भिडियोहरु। सो थ्यांक यू सो मच फर वाचिङ।